संसद बैठक बोलाउन प्रधानमन्त्री ओली सकारात्मक। यही फागुन 22 वा 23 गतेभित्र संसद अधिवेशन बोलाउन राष्ट्रपति सक्ष सिफारिस गर्ने सरकारी तयारी। काठमाडौँको सडक विस्तार योजनाबाट पीडित भएका स्थानीय आदिवासीहरू आन्दोलित। आफ्नै थलो किलोबाट बेघर बनाइएको गुनासो। काठमाडौँमा बर्ड फ्लूको तास बढ्यो। तारकेश्वर नगरपालिका 7 साङ्ले खोलाको फार्ममा 15,000 भन्दा बढी कुखुरा नष्ट। राजकीय जिम्मेवारी त्यागेको ब्रिटेनका राजकुमार ह्यारीको घोषणा। पत्रकारिता जगतले उत्पन्न गराएको प्रतिकूल अवस्था मुख्य कारण रहेको भनाई। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा 7 बाटो र मध्यपुरको जित। कुमलटार र टुसाल युथ क्लब पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आगामी फागुन 22 वा 23 गतेभित्रै संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारले तयारी गरेको छ। सर्वोच्च अदालतको फैसला अनुसार आगामी फागुन 24 गतेभित्र संसद बैठक बोलाइसक्नुपर्ने हुन्छ। सोही प्रावधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष संसद बैठक आह्वान गर्न सिफारिस गर्न लागेको ओली निकट नेताले बताएका हुन्। ओली निकट नेता तथा नेकपा ओली पक्षबाट प्रमुख सचेतकको जिम्मेवारी पाउनुभएका विशाल भट्टराईले प्रधानमन्त्री ओलीसँगको भेटमा आगामी फागुन 23 गतेभित्र संसद बैठक बोलाउन प्रधानमन्त्री सकारात्मक भएको जानकारी दिनुभयो। यस्तै संसद बैठक आह्वान भइसकेपछि विपक्षीहरूको भूमिका हेरेर थप रणनीति बनाउने ओली पक्षको तयारी रहेको ओली पक्षका नेताहरूले बताएका छन्। आज ओलीले बालुवाटारमा आफू निकटका नेताहरूसँगको भेटमा पार्टीभित्र समस्या रहेको भन्दै आफूले मुलुकको स्थायित्व र विकासका काम गर्न खोज्दा नदिएको भन्दै अब आउने चुनौतीको सामना गर्दै जाने बताउनु भएको नेताहरूले बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले किसानलाई मलको अभाव हुन नदिने बताउनु भएको छ। आज कृषि सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकारहरूसँग कृषि मन्त्रालयमा छलफल गर्दै मन्त्री अर्यालले रासायनिक मलको अभावमा किसानहरू छटपटाउनु नपर्ने बताउनु भएको हो। मलको आवश्यकतालाई पूर्ति गर्ने मन्त्रालयले आफ्नो क्षमता बढाएर काम गरिरहेको उहाँले बताउनु भयो। मन्त्री अर्यालले भारतको खुल्ला सिमानाबाट अवैध रूपमा मल भित्रिने क्रमलाई बन्द गर्न नसकिने भन्दै त्यसलाई पनि प्रणालीमा ल्याउनका निम्ति प्रयत्न गर्ने बताउनु भयो। अब यो कृषि मन्त्रालयमा रासायनिक मलको अभावमा किसानहरू छटपटाउन पर्दैन, त्यसको आवश्यकताको पूर्ति हामी गर्ने गरी हाम्रो क्षमतालाई विकास गरेर हामी अगाडि बढेका छौँ। मैले तपाईँहरूलाई आजका दिनमा एउटा बताउनु पर्ने आफ्नो सङ्कल्पको रूपमा मैले यो कुरा राख्न चाहन्छु। अनि यो त्यही मलसित जोडेर तपाईँहरूले खुला सिमानाको कारणले इन्डियाको जुन कुरा गर्नुभएको छ त्यसलाई अहिले हामीले व्यवस्थित गर्न झट्टै सक्दैनौँ। हाम्रो यति धेरै खुल्ला सिमाना छ, अब त्यसलाई पुरै हामी ठ्याक्कै बन्दै गर्छौँ भन्ने हिसाबले जान सक्दैनौँ, तर सिस्टममा ल्याउनको निम्ति हामी प्रयत्न गर्छौँ। खुल्ला सिमानाको कारणबाट मल भित्रिने र त्यसबाट हुने जे विकृतिहरू छन् त्यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रो चाहिँ ध्यान पुग्छ र हामी गर्छौँ। मन्त्री अर्यालले आफ्नो कार्यक्षेत्रभित्र नभए पनि उखु किसानको समस्या समाधान गर्न पहल कदमी लिएको बताउनु भयो। हालसम्म 43 करोड रुपैयाँ रकम भुक्तानी समेत भइसकेको उहाँले बताउनु भयो। मन्त्रालयले नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा ल्याएको डिजिटल माटोको नक्सा सुरु गरेको, नेपाली कृषिमा इजरायलको प्रविधि प्रयोग गर्ने गरी नेपाल र इजरायलबीच समझदारी भएर काम सुरु गर्न लागेको तथा खाद्य भण्डार स्थापना गर्ने लगायतका कार्यक्रम सुरु गरेको बताउनु भयो। यस्तै 7वटै प्रदेशमा रासायनिक मल भण्डारण स्थापना गर्ने तयारी रहेको पनि उहाँले बताउनु भयो। किसानलाई सूचीकृत गर्ने काम सकिएको र छिट्टै 7 प्रदेशबाट एकैचोटि शुभारम्भ गर्ने तयारी भइरहेको बताउनु भयो। कृषि क्षेत्रमा ठेकेदारी प्रथा रहेको भन्दै मन्त्री अर्यालले त्यसलाई तोडेर अनुदानमा हुने व्यतिथिलाई व्यवस्थित गर्नुपर्ने बताउनु भयो। किसानलाई अनुदान दिने निर्देशिका ठिक ढङ्गले बनाउने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। अब किसान सूचीकृतको निम्ति तपाईँलाई छिट्टै बोलाउँछौँ। हामी काम सकेर बसेका छौँ। 7 प्रदेशमा एकैचोटि शुभारम्भ गर्ने र किसानहरूलाई सकारात्मक सन्देश प्रवाह गर्ने
किसानका नाममा अहिले यति धेरै नै सुविधा अरूले लए, मिसयुज भयो, धेरै प्रश्न उठ्या छ। त्यसको हल यसले गर्छ। तपाईले जे चिन्ता गर्नुभयो, मिलिजुलीको कुरा गर्नुभयो, छ ठेकदारी प्रथा छ, त्यसलाई तोड्न पर्छ। अनुदानमा व्यथिति छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो अनुदानको निर्देशिका हामी ठिक ढङ्गले बनाउँछौँ। अनि यति पैसा लए बापत मलाई यतिले भन्ने जुन खालको चलाउनु, त्यसलाई तोडेरै छोड्छौँ। हामी एउटा सङ्कल्पका साथ खुट्टा नडराइ कहीँ लोभ नगरेपछि केले छेक्छ र भनेको क्या। आफूले पनि अलिअलि लोभ गरे पो डराउनु पऱ्यो। त्यसै हामी निष्ठापूर्वक लागेपछि तपाईँले जे चिन्ता गर्नुभएको छ त्यो हाम्रो पनि चिन्ता हो र हाम्रो सङ्कल्प हो, हामीले गर्नुपर्छ भन्ने। मन्त्री अर्यालले कालीमाटी तरकारी बजारमा फोहोर व्यवस्थापन, स्टल र सवारी साधनको समस्या रहेको भन्दै त्यहाँको व्यथिति अन्त गर्न मन्त्रालयले कार्यविधि बनाएको बताउनुभयो। प्रणालीभन्दा बाहिरबाट चलेका स्टलहरूलाई कुनै हालतमा बस्नु नदिने उहाँले बताउनुभयो। उहाँले आयात र निर्यात बराबरी हुनुपर्नेमा जोड दिनुभयो। आयात गर्दा गर्दै पनि निर्यातमा ध्यान जानुपर्ने भन्दै उहाँले त्यसो नगरी अन्तर्राष्ट्रिय बजार सुरक्षित नहुने जिकिर गर्नुभयो। बागमती प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले कृषि क्षेत्रको प्रवर्धनका लागि तीनै तहको सरकार लागि परेको बताउनु भएको छ। मकवानपुरको बक्कैया गाउँपालिका 7 हात्तीखोलामा च्याउको बिउ उत्पादन केन्द्रको उद्घाटन एवं कृषि औजार हस्तान्तरण कार्यक्रममा मन्त्री लामाले परम्परागत कृषि प्रणालीका कारण कृषकहरूले अपेक्षाकृत लाभ हासिल गर्न नसकेको भन्दै कृषि क्षेत्रको यान्त्रिकीकरणका लागि संघीय, प्रदेश र स्थानीय सरकारले काम गरिरहेको बताउनु भएको हो। तर यो पेसा अत्यन्त बढी निर्वाहमुखी पेसा भएर मान्छेहरू यसबाट निराश हुने अवस्था थियो। यो अवस्थाबाट किसानलाई उत्साहतिर जगाउनको निम्ति अहिले संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरू लागि परेको अवस्था छ। यसले मलाई लाग्छ कृषिलाई हिजो हालो जोत्थ्यो, आज कृषिलाई यान्त्रिकीकरणको व्यवस्था भएको छ। मन्त्री लामाले बागमती प्रदेशका लागि आवश्यक मलको व्यवस्थापनका लागि भण्डारण केन्द्र स्थापना गरिने समेत बताउनुभयो। बक्कैया गाउँपालिका र UNDP को 25 लाख रुपैयाँको सहयोगमा स्थानीय कृषकका लागि च्याउको बिउ उत्पादन गर्ने, धान चुट्ने, आलु खन्ने, मकै छोड्याउने लगायतका कृषि औजार हस्तान्तरण गरिएको महिला सशक्तिकरण तथा गरिबी निवारण समूह नेपालका अध्यक्ष इन्दिरा नेउपानेले जानकारी दिनुभयो। सडक विस्तारबाट स्थानीय आदिवासीहरूलाई विस्थापित बनाइएको र मातृभाषा बोल्दा प्रहरीले दमन गरेको भन्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरिएको छ। बालाजु बाइपासमा सडक विस्तारका क्रममा घरविहीन बनेकाहरू र अभियन्ताहरूलाई प्रहरीले पक्राउ गरेको भन्दै रिहा गर्न माग गर्दै विरोध प्रदर्शन गरिएको हो। पुष्कर खतिवडाको रिपोर्ट। सडक विस्तारको नाममा स्थानीय आदिवासीलाई अन्यायपूर्ण तरिकाले विस्थापित गराइएको भन्दै काठमाडौँमा सडक पीडितहरूले विरोध प्रदर्शन गरेका छन्। शुक्रबार बृहत नागरिक समाज, बृहत नागरिक आन्दोलन, उपत्यकाव्यापी सडक सङ्घर्ष समिति, नेवादे दबु लगायतका सङ्घ संस्थाहरूको आयोजनामा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको हो। बालाजु बाइपासमा सडक विस्तारका क्रममा घर भत्काएर खाली गरेको स्थानमा सूचना केन्द्र बनाउन लाएपछि केही दिन अघि पीडितहरूले सडकमा ठड्याएका जस्ता पाता निकालिदिएका थिए। त्यस क्रममा प्रहरीले स्थानीयलाई पक्राउ गरेपछि उनीहरूको रिहाईको माग गर्दै बालाजु वृत्त पुगेका अभियन्ताहरूलाई पनि पक्राउ गरेको पीडितहरूको आरोप छ। यसरी सडक विस्तारका नाममा काठमाडौँका आदिवासी नेवार समुदायलाई विस्थापित गरिएको र सभ्यताको विनाश गरेको भन्दै विरोधमा आन्दोलन गरेको अभियन्ताहरूले बताएका छन्। जसरी नेवारहरूको या आदिवासीहरूको विस्थापन भइरहेछ, सडक विस्तारको नाममा, विकासको नाममा या फास्टट्र्याकको नाममा जसरी विस्तार भइरहेछ, सडक विनाश भइरहेछ र सभ्यताको एक खालको विनाशको क्रम जारी छ। त्यस विरुद्ध चाहिँ
आवाज उठाउनुपर्ने आवश्यकता भएको छ। त्यही हिसाबले सडकमा आएका छौँ। यो बिचमा चाहिँ बालाजु बाइपासमा उठीवास्ता लामो समयदेखि हुँदै आएको रोजर चलाइरहेकै थियो। त्यो सँगसँगै पछिल्लो चरणमा चाहिँ प्रहरी वृत्तभित्र नेपाल भाषा बोलेकै कारणले गर्दाखेरि या मातृभाषा बोलेकै कारणले गर्दाखेरि बालाजु बाइपासमा रहेका 48 घरधुरीलाई सरकारले अन्यायपूर्ण रूपमा विस्थापित गराएको पीडितहरूको भनाइ छ। सर्वोच्च अदालतको अन्तरिम आदेश समेत नमानेर बिना मुआब्जा बिना क्षतिपूर्ति सरकारले घर भत्काएको पीडितहरूको गुनासो छ। उनीहरूले पक्राउ गरिएकाहरूको रिहाईसहित कानुनी राज्यको माग गर्दै आन्दोलन गरेको बताएका छन्। अहिलेको हाम्रो आन्दोलन भनेको यति मात्र हो कि तपाईँ हेर्न सक्नुहुन्छ, अबाइड रुल अफ ल, यानि कि कानुनी राज्यको स्थापना गर भनेर चाहिँ हामीले गर्दैछौँ। सम्माननीय सर्वोच्च अदालतको स्टे अर्डर हुँदाहुँदै पनि एउटा निहित राज्य मन्त्री रामवीर मानन्दरले चाहिँ तपाईँको 48 घरधुरीलाई धुलो पिठो बनाइदिएको छ। तपाईँ सोध्नुहोस् त, घर भनेको हाम्रो ज्यान प्राण हो। एउटा घर बनाउन, एउटा जग्गा किन्नलाई तपाईँले पुरा लाइफ तपाईँको मेहनत गरेर कमाउनुहुन्छ र त्यो घरमा चाहिँ तपाईँले सडकमा पर्यो भनेर बिना मुआब्जा बिना क्षतिपूर्ति बिना कानुन बिना संविधान मानेर चाहिँ नमानिकन यसरी चाहिँ तपाईँको जनतालाई उठीवास बनाउने। आन्दोलनमा आएका पीडितहरूले प्रहरीले मातृभाषा बोलेकै कारण बालाजुमा स्थानीयलाई धरपकड गरी नियन्त्रणमा लिएको आरोप लगाएका छन्। भर्खरै मात्रै 3 दिन अगाडि हाम्रो मित्रहरूलाई गैर न्यायिक रूपमा चाहिँ बालाजुबाट पक्राउ धरपकड गरेर ल्याइयो र त्यहाँ चाहिँ सर्वोच्च अदालतको अन्तरिम आदेश हुँदाहुँदै त्यो ठाउँलाई नछुनु नचलाउनु भन्ने आदेशलाई चाहिँ नमानेर त्यहाँ चाहिँ जबरजस्ती बार बेरा गरिरहेको थियो र त्यहाँको जग्गा धनी स्थानीय पीडितहरूले त्यो बार हटाउँदाखेरि पक्रेर ल्याउने काम भयो। सरकारी निकायसँग सिफारिस लिई बनाएको घर कानुनी रूपमा आफ्नै भए पनि राजनीतिक कारणले घर भत्काएको पीडितहरूले बताए। मेरो आमाको नाउँमा चाहिँ 2026 सालदेखि चाहिँ गाउँ पञ्चायत हुँदाखेरि नि पञ्चायतको पालन पनि गाउँ पञ्चायत हुँदाखेरि चाहिँ बालाजुबाट हामीले चाहिँ सिफारिस लिएर चाहिँ हामीले बनाएको हौँ र हामीलाई चाहिँ मुद्दा पर्यो भनेर चाहिँ हामीले चाहिँ अदालतमा मुद्दा राख्दाखेरि 27 सालमा हामीलाई 200 रुपियाँ जरिमाना घर हटाइदिने भनेर निर्णय वन विभागले गरेको थियो। अनि अब 15 दिन हामीले गरेर उनीहरूको कोही आफ्नो मान्छेलाई जितायो र हामी चाहिँ के कारणले नजित्ने। विरोध प्रदर्शनका क्रममा प्रहरी नियन्त्रणमा भएकाहरूको रिहाई नभइन्जेल र विस्थापित भएका परिवारको बारेमा न्यायिक निरूपण नहुन्जेलसम्म आन्दोलन जारी राख्ने घोषणा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। पूर्व उद्योग मन्त्री एवं नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्थामा सुधार नदेखिएको अस्पतालले बताएको छ। आज दिउँसो पत्रकारहरूसँग कुरा गर्दै नर्भिक अन्तर्राष्ट्रिय अस्पतालका चिकित्सक डाक्टर राजीव झाले जोशीको स्वास्थ्य अवस्था स्थिर रहेकोले भेन्टिलेटरमा उपचार भइरहेको बताउनुभयो। जोशीलाई मस्तिष्कघात भएपछि आज बिहान थापाथली स्थित नर्भिक अन्तर्राष्ट्रिय अस्पतालमा उपचारका लागि लगिएको थियो। स्वास्थ्य अवस्था स्थिर देखिए पनि सुधार हुने सम्भावना भने कायमै रहेको चिकित्सक झाले बताउनुभयो। टाउको सिटी स्क्यान गर्दा मस्तिष्कमा रगत र पानी जमेको पाइएको पनि डाक्टर झाले जानकारी दिनुभयो। अनि बुझ्दाखेरि उहाँ पीर अस्पतालमा करिब राति नै 12:30 बजेतिर पुग्नु भएको थियो। उहाँ चाहिँ घरमा उहाँको सुरुवात चाहिँ लेफ्ट ह्यान्ड अलिकति बाउडियो जस्तोबाट भन्नुभयो हैन, एब्नर्मल मुभमेन्टहरू हुन थालेको थियो लेफ्ट खुट्टा। उहाँले मेरो लेफ्ट हाफ कमजोर हुन थालेको छ, मलाई चाँडो हस्पिटल लैजाऊ भनेर आफ्नो वाइफलाई र छोरीलाई भन्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ तुरन्त वीर हस्पिटल ल्याउनु भएको थियो। वीर अस्पतालमा पुगुन्जेलसम्म उहाँ गाडीमा बोलिराख्नु भएको थियो अरे। त्यसपछि उहाँको अवस्था बिस्तारै उहाँको बेहोस हुनु, अनि बेहोस भइसकेपछि त्यहाँनिर केही बेरपछि सिटी स्क्यान गर्यो। सिटी स्क्यानमा चाहिँ टाउकोमा नराम्रो ठाउँमा रगत जमेको देखियो। त्यसपछि त्यहाँबाट क्रिटिकल एकदमै क्रिटिकल कन्डिसन हो भन्ने कुरा त्यहाँको डाक्टर साहबहरूले बुझेर त्यही वीरकै एकजना डाक्टर साहबले चाहिँ तुरन्त उहाँलाई नर्भिकमा लैजाउनु बेस्ट हुन्छ भनेर उहाँले कुदाएर डाक्टर साहबले आफै कुदाएर राति लिएर आउनुभयो यहाँनिर। मैले खबर पाएँ राति 3-3:30 बजे कल गर्नुभयो। तुरन्त हामी पनि म पनि कुदेर आएँ यहाँनिर। हेर्दाखेरि त उहाँको अवस्था उहाँ कोमामा हुनुहुन्थ्यो, सासहरू फेर्न गाह्रो भइरहेको थियो। उहाँको बान्थाहरू भयो, त्यो बान्थाहरू फोक्सोमा उहाँको छिरिसकेको थियो।
त्यसले गर्दाखेरि अक्सिजन यो सास फेर्न समस्या हुन्छ। टाउकोमा जमेको पानी निकाल्न एक्सटर्नल भेन्ट्रिकुलर ड्रेन EVD राखिएको र 130 ml जति पानी निकालिएको पनि डाक्टर झाले बताउनुभयो। त्यसपछि रक्तचाप कम भएकाले रक्तचाप बढाउने औषधि दिएको पनि उहाँले बताउनुभयो। यस्तो अवस्था जटिल हुने पनि डाक्टर झाले बताउनुभयो। रगत चाहिँ दिमागको बीच भागमा एउटा पोखरी जस्तो हुन्छ, सानो तलाउ जस्तो, त्यहाँ पानीहरू भन्छ हो, त्यो ठाउँमा गएर पानी निस्किने बाटो पनि ब्लक गरेर टाउकोमा पानी पनि जम्दै गइरहेको देखेँ। अनि त्यसपछि अब उहाँको अरू समस्याहरू जस्तै सुगरको, प्रेसरको, अनि त्यसपछि कार्डियाक अलरेडी स्टेन्टिङहरू गरिसकेको र रगत पातलो हुने औषधि उहाँले खाइराख्नु भएको थियो। अब रगत पातलो हुने औषधि खाइरहेको मान्छेलाई सर्जरी गऱ्यो भने त झन् त्यो ब्लिडिङ कन्ट्रोल हुँदैन। भनेपछि हामीले स्पेसल ब्लडहरू भन्छ, FFP, PRP यो सबै हामीले अरेन्ज गऱ्यौँ। त्यसको लागि हामीले 2 घन्टामा सबै एरेन्ज गऱ्यौँ। त्यसपछि एउटा सानो त्यो सर्जरी गरेर एउटा ड्रिल गरेर त्यहाँ एउटा ड्रेन राखिदिएको छु। त्यसबाट बढी भएको पानी, जस्तै कि अहिलेसम्म अलमोस्ट 120-130 ml पानी बढी हुन्थ्यो, त्यो निस्किसकेको छ। त्यसले चाहिँ पक्कै पनि टाउकोको जुन प्रेसर बढेको छ त्यो घटाउनमा मद्दत गरेको छ। नर्भिक अस्पताल पुग्दा जोशी कोमाको अवस्थामा रहनु भएको र वान्ता भई फोक्सोमा असर भएकाले श्वास फेर्न गाह्रो भइरहेको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि काठमाडौँमा बर्ड फ्लूको त्रास बढ्यो। तारकेश्वर नगरपालिका 7 स्वाङले खोलाको फार्मका 15,000 भन्दा बढी कुखुरा नष्ट। म्याग्दीका 16वटा खानेपानी आयोजना अलपत्र, बजेट अभाव मुख्य कारण। 100% घरधुरीमा आधारभूत खानेपानी पुर्याउने योजना असफल। र काठमाडौँको दरबार हाई स्कुललाई चुन सरकारद्वारा शैक्षिक सामग्री सहयोग स्वरूप प्रदान। खेलकुद, स्वास्थ्य र पोसाक लगायतका सामग्री उपलब्ध। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँमा बर्ड फ्लू देखिएपछि सर्वसाधारणमा त्रास बढेको छ। बर्ड फ्लू देखिएपछि तारकेश्वर नगरपालिका 7 स्वाङले खोलाको फार्ममा बर्ड फ्लू देखिएपछि 15,000 बढी कुखुरा नष्ट गरिएको छ। बर्ड फ्लूको संक्रमण देखिएपछि सचेतता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। शान्ता दनुवारको रिपोर्ट। 2 महिना अघि भारतीय सीमा क्षेत्रका विभिन्न ठाउँमा देखा परेको बर्ड फ्लू रोग नेपालका विभिन्न जिल्लामा देखा परेको छ। बर्ड फ्लूको संक्रमण राजधानी काठमाडौँमा पनि देखिएपछि सर्वसाधारणमा त्रास उत्पन्न भएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङ्ले खोलाका स्थानीय किसानले पालेका कुखुरा, टर्की, हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। बर्ड फ्लू संक्रमणबाट पंक्षीहरू मर्न थालेपछि उच्च स्वास्थ्य सुरक्षा अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। संक्रमण देखिएको क्षेत्र, कुखुरा फार्म वरपरको क्षेत्र सरसफाई गर्न, घरपालुवा पंक्षीलाई बाह्य पशुपंक्षीको सम्पर्कमा जान नदिन र स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। यसको मुख्य जोखिममा हुने व्यक्तिहरू भनेका जो चाहिँ त्यो फार्ममा काम गर्नुहुन्छ, भनौँ न कुखुरा फार्महरूमा काम गर्ने कर्मचारीहरू, उहाँहरू अथवा त्यो मासु बनाउने व्यक्तिहरू, मुख्य जोखिममा भएका व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले मुख्य ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ इन्फेक्सन प्रिभेन्सनका मापदण्ड, भनौँ न तपाईँको गाउन लगाउने, ग्लोभ्स लगाउने अथवा साबुन पानीले पटक पटक हात धुने कुराहरूलाई चाहिँ अथवा मास्क लगाउने कुरालाई विशेष ध्यान दिनुपर्छ। केही स्थानमा बर्ड फ्लूको संक्रमण देखिए पनि आत्तिहाल्नुपर्ने अवस्था नरहेको चिकित्सकहरूको भनाइ छ। राम्ररी पकाएको मासुमा फ्लूका जीवाणु नरहने भएकाले मासु खाँदा राम्ररी पकाएर मात्र खानुपर्ने चिकित्सकको सुझाव छ। सर्वसाधारणले यो त्यति सहज रूपमा सरिहाल्ने संक्रमण होइन, तर पनि मासुहरू खाँदाखेरि, मासुहरू बनाएर सेवन गर्दा अथवा अन्डा सेवन गर्दाखेरि चाहिँ 70 डिग्री सेन्टिग्रेडभन्दा माथि पकाएर खाँदाखेरि यो भाइरस मरेर जाने र यो संक्रमणको जोखिम चाहिँ न्यून भएर जान्छ।
तारकेश्वर 7 को साङ्ले खोलामा बर्ड फ्लू पुष्टि भएपछि संक्रमित क्षेत्रका 15,357 पंक्षी नष्ट गरिएको छ। लेयर्स कुखुरा 5,657, ब्रोइलर कुखुरा 7,236 र लोकल कुखुरा 2,504 छन्। रोग पुष्टि भएको क्षेत्रबाट रोग अन्यत्र फैलन नदिन सङ्घ, प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायहरूलाई परिचालन गरिएको विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। बजेट अभावका कारण म्याग्दीमा सञ्चालित दर्जनौं खानेपानी आयोजना अलपत्र परेका छन्। वर्षौंसम्म आयोजना निर्माणले पूर्णता नपाउँदा बनिसकेका संरचना समेत जीर्ण हुन थालेका छन् भने नागरिकले खानेपानीका लागि शास्ति खेप्नु परेको छ। सन्तोष गौतमको रिपोर्ट। तत्कालीन जिल्ला खानेपानी तथा स्वच्छता खानेपानी समितिले अघि सारेको सन् 2017 सम्म म्याग्दीका 100% घरधुरीमा आधारभूत खानेपानी सुविधा विस्तार गर्ने योजना असफल भएको छ। म्याग्दीका 16वटा खानेपानी आयोजना अलपत्र परेका छन्। पर्याप्त बजेट विनियोजन नहुँदा खानेपानी आयोजना अलपत्र परेका हुन्। बजेट अभावमा खानेपानी आयोजनाले निरन्तरता नपाउँदा उपभोक्ता स्वच्छ खानेपानी सुविधा उपभोग गर्नबाट वञ्चित छन्। पानी हालेर ल्याउन मात्रै बाँकी छ र त्यहाँ अलिकति विवादले चाहिँ काम थियो र यो सबभन्दा मेन कुरो अब यो कन्टिन्युस चाहिँ माथिबाट चाहिँ रकम आउन पर्ने र रकम नै माथिबाट चाहिँ नआएको कारणले नै अब अहिले चाहिँ यो समस्या पर्यो। बजेट योजना त पर्यो तर बजेट चाहिँ उनीहरूले अब वर्षमा चाहिँ नि अब 5%, 10% मात्र बजेट हाल्ने गर्छन्। त्यो बजेटले चाहिँ नि अब 10 वर्ष 12 वर्षसम्ममा पनि सम्पन्न हुन सक्दैन। त्यो नहुँदा होला पुराना बनेका संरचनाहरू सबै पुराना सकिन्छन्, फेरि पनि अब मर्मत गर्नुपर्ने अवस्था। सङ्घीयता कार्यान्वयनसँगै बेनीको खानेपानी डिभिजन कार्यालय 2074 मा खारेज भएको थियो। सङ्घीय सरकारको पोखरा र प्रदेश सरकारको बागलुङ स्थित खानेपानी डिभिजन कार्यालयको बेवास्ताका कारण खानेपानी आयोजनाहरू बजेटविहीन भएका उपभोक्ता समितिका पदाधिकारीले गुनासो गरेका छन्। बृहत घोप्टे खोला, देवीस्थान, बेग खोला, ज्यामरुक कोट, चिमखोला, भगवती, घरामदी, ढोलस्थान, ढोलथान, मुदी, रणबाङ, नीलदह, कुइने मङ्गले, रानीपौवा, दरबाङ, सिङ्गा, थावन, धारापानी र गलेश्वर धाम लिफ्ट खानेपानी आयोजना अधुरा छन्। खानेपानी आयोजना अधुरा हुँदा निर्माण भएका संरचना प्रयोग नहुँदै थोत्रिनुका साथै उपभोक्ताहरूले सहज रूपमा खानेपानी सुविधाबाट वञ्चित भएका छन्। आफै खर्च गरेर प्राइभेट खर्च गरेर खानु परिरहेको छ पानी हैन। यो चाहिँ सरकारी योजनाहरूलाई क्रमागत रूपमा कसरी हुन्छ, यो योजनालाई चाहिँ एउटा पूर्णता दियो भने जनताहरू चाहिँ एउटा चाहिँ यो खानेपानीबाट वञ्चित हुन एकदम सजिलो हुन्थ्यो। 4-5वटा जिल्लाका धेरै योजना र थोरै बजेटसँगै दरबन्दी अनुसारका प्राविधिक कर्मचारीको अभाव र उपभोक्ता समितिको निष्क्रियताका कारण खानेपानी आयोजनाले पूर्णता पाउन नसकेका हुन्। म्याग्दीका 2वटा खानेपानी सहित बागलुङ र मुस्ताङका गरी 27वटा ठूला खानेपानी र ढल निकास सम्बन्धी आयोजना कार्यान्वयनका लागि हालै बेनीमा सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय स्थापना भएको छ। कार्यालयले अधुरा आयोजनालाई पूर्णता दिएर नयाँ बृहत आयोजना कार्यान्वयन गरिने जनाएको छ। 3-4 किसिमको आयोजनाहरू हाम्रो मार्फतमा चाहिँ सञ्चालन भइरहेको छ। त्यसमा केन्द्रीय खानेपानी आयोजना भनेर चाहिँ 2टा बृहत खानेपानी योजना, भगवती पिपले र घोप्टे बृहत खानेपानी आयोजना केन्द्रीय स्तरको, त्यसपछि गुणस्तर सुधारको बेनी खानेपानी आयोजना र गत विगतदेखि चाहिँ सञ्चालन हुँदै गएको र क्रमागत रहेका आयोजनाहरूले चाहिँ सम्पन्न गर्दै जाने लक्ष्य भएको हुनाले यो सेवा विस्तार र पुनर्स्थापन आयोजनाहरू चाहिँ जम्मा 8वटा छन् यो जिल्लामा। अलपत्र परेका योजनालाई पूर्णता दिएर नयाँ आयोजना निर्माण गरी खानेपानीको सहज सुविधा विस्तारमा ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। चिनिया सरकारले काठमाडौँको दरबार हाई स्कुललाई शैक्षिक सामग्री सहयोग उपलब्ध गराएको छ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा चीन सरकार र चिनिया जनताको तर्फबाट स्टेसनरी सामग्री, खेलकुद सामग्री, स्वास्थ्य सामग्री र पोसाक सहयोग गरेको हो। आज विद्यालयमा विशेष कार्यक्रम आयोजना गरी नेपालका लागि चिनिया राजदूत
हो यान्छीले शैक्षिक सामग्री हस्तान्तरण गर्नुभयो। त्यस अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले चीन सरकारले आफैले पुनर्निर्माण गरेको विद्यालयमा चिनिया नयाँ वर्षको उपलक्ष्यमा खेलकुद स्वास्थ्य सामग्री तथा पोसाक सहयोग गरेको बताउनुभयो। चिनिया सरकारको सहयोग निरन्तर प्राप्त भइरहेको भन्दै मन्त्री श्रेष्ठले राजदूत यान्छीलाई धन्यवाद समेत दिनुभयो। दुई 2072 सालको भूकम्पबाट दरबार हाई स्कुल पूर्ण रूपमा क्षति भएपछि चीन सरकार आफैले विद्यालय भवनको निर्माण गरिदिएको थियो। ऐतिहासिक महत्त्वको कमल पोखरीको अस्तित्व जगाउन माग गर्दै आज काठमाडौँमा प्रदर्शन गरिएको छ। नागरिक समाज सहितका सङ्घ संस्था माइतीघर भेला भएर बाजागाजा सहितको मार्च पास गर्दै कमल पोखरी पुगेका थिए। अभियन्ताले विकासका नाममा पुरातात्विक सम्पदा मास्न नहुने बताएका छन्। निरा राणा भाटको रिपोर्ट। ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण गर्दै विकास निर्माणका काम चाँडै सक्न सरकारको खबरदारी गरिएको छ। नागरिक समाज, बृहत नागरिक आन्दोलन, उपत्यका व्यापी सडक सङ्घर्ष समिति र नेवा दबु लगायतका सङ्घ संस्थाका अगुवाले माइतीघरदेखि कमल पोखरीसम्म मार्च पास सहित प्रदर्शन गरेका छन्। पुरातात्विक सम्पदा कमल पोखरीलाई कङ्क्रिट पारिएको भन्दै अभियन्ताले प्राकृतिक दोहन नगर्न भन्दै सम्पदा जोगाउन सरकारलाई सुझाव दिएका छन्। विरोध कार्यक्रममा सहभागीले स्थानीय सरकारले सांस्कृतिक सम्पदामाथि भद्दा मजाक गरिरहेको आरोप लगाएका छन्। यस्तो मजाक नसच्याए जनप्रतिनिधिले ठूलो क्षति बेहोर्नुपर्ने उनीहरूले चेतावनी दिए। यो संविधानले के भनेको छ? माटोको सुरक्षा गर भन्छ। यो संविधानले मातृभाषाको सुरक्षा गर भन्छ। त्यसकारण साथीहरू, आज हामीले सांस्कृतिक रूपमा त्यो भद्दा मजाक, नेपालको प्राकृतिक सम्पदा सांस्कृतिक सम्पदामाथिको भद्दा मजाकलाई आज नागरिकहरूले गुणबद्ध भएर हामीले आफ्नो सम्बोधन गरेका छौँ। र यही क्रम जारी रह्यो भने काठमाडौँको सम्पदा विरुद्ध, प्रकृति विरुद्ध यही क्रम जारी रह्यो भने नागरिकहरू थप बृहत रूपमा आन्दोलित भएर हरेक सङ्घर्ष भूमिमा यसै गरी उत्रिनेछन्। निर्माणका नाममा सार्वजनिक जग्गा अतिक्रमण गरेको भन्दै स्थानीयले अतिक्रमण रोक्न सडकमा उत्रनु परेको बताएका छन्। ऐतिहासिक सम्पदालाई व्यापारिक प्रयोजनका रूपमा सरकारले प्रयोग गरे आफूहरूले रोक्ने स्थानीयको भनाइ छ। त्यो बाटोमा यो पोखरी हो, हेर्नुहोस् है, उता त्यो घर यो जग्गा पोखरीको जग्गा ढेल च्यापेर खाएको छ यहाँ है, ढेल च्यापेर खाएको छ। तर यो पोखरी चाहिँ यस्तो कि रानी पोखरी भन्दा पनि धेरै पुरानो पोखरी, ऐतिहासिक पोखरी हो। यो एकटाकै यो शिवकालमा यो राजकुमारीले फुल टिप्ने, कमल फुल टिपेर भगवतीले चढाउने फुल, यो चाहिँ कमल फुल चढाउने ठाउँ हो। यो ती हाम्रो यहीँ ढुङ्गेदार हिटी, यो हाटसारमा हिटी बेचेर खाइदियो ओराले हेर्नुहोस्, 36 लाखमा 65 लाखमा बेचेर खाइदियो। कमल पोखरी संरक्षण समाजले भने स्थानीयको विरोधका बावजुद काम अघि बढाउने जनाएको छ। अब तुरुन्तै कमल पोखरीमा पानी भर्ने तयारी रहेको समाजले जनाएको छ। ब्युटिफिकेसनको लागि एउटा फाउन्टेन राख्न लाग्छ प्लास्टिकको, होइन पखुन्न, होइन ब्युटिफिकेसनको लागि यहाँ त्यो तपाईँको फाउन्टेन राख्न ला हो, होइन। अनि अरू यो ठाउँ यो सानो चिजमा पनि यहीँकै पानी रिसाइकल गरेर एउटा सोको लागि फाउन्टेन राख्न ला हो। यहाँ तल चाहिँ ढलान केही पनि छैन। अब यसमा हामीले चाहिँ पानी हाल्दैछौँ। हामी यहाँ कमलपुर संरक्षण समितिले चाहिँ तत्काल यहाँ पानी हाल्यो, अस्ति ट्राई गरे हो। यो आधा घन्टामा भरेको पानी हो। यदि नभर्ने भए त पानी सबै तपाईँको सोसेर जानुपर्ने हो। तर हामीले तपाईँको 1 महिनाभित्रमा यहाँ पानीको तरङ्ग हामी देखाउँछौँ। ऐतिहासिक महत्त्व जोगाउँदै पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्ने महानगरले दाबी गरे पनि स्थानीयले मापदण्ड अनुसार काम नभएको भन्दै विरोध गर्दै आएका छन्। अब महानगरले स्थानीयको आवाजलाई उचित सम्बोधन गर्दै निर्माणको काम अघि बढाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणा भाट, काठमाडौँ। पाल्पाको बङ्नासकाली गाउँपालिका 252 घरहरू अहिले खरको छानाबाट मुक्त भएका छन्।
गाउँपालिकाले पालिकाभित्रका सबै घरहरूलाई खरको छानामुक्त बनाउने अभियान चलाएपछि यस्तो सम्भव भएको हो। वर्षैपिच्छे छाइरहनुपर्ने र आगलागीको समेत उच्च जोखिम हुने खरको छानाबाट आफ्नो घरलाई मुक्त बनाई जस्ता पाताले छाउन पाएपछिहरू स्थानीय पनि खुसी भएका छन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट। पालिकाका अध्यक्ष कृष्णप्रसाद बस्यालले पालिकालाई फुसरहित गाउँपालिका घोषणा गरेका हुन्, जस अनुसार फुसको छानो भएका सबै घरलाई कर्कट पाताले छाइएको छ। पालिकाले आर्थिक वर्ष 2074 देखि 2076 सम्म बजेट विनियोजन गरी 252 घर परिवारलाई 756 बन्डल कर्कट पाता सहयोग गरेको थियो। निर्वाचनको समयमै जनतासँग गरेको प्रतिबद्धता अनुसार खरको छाना मुक्त अभियान अन्तर्गत पालिकालाई खरको छाना मुक्त गरिएको अध्यक्ष बस्यालले बताएका छन्। फुसरहित गाउँपालिका आज घोषणा गरेको छ। 3टा वर्षको बजेटबाट 69 लाख करिब 69 लाख बजेटमा 756 बन्डल टेन 252 घर परिवारलाई हामीले उपलब्ध गराएका छौँ। प्रत्येक वार्डमा अब एक घरमा पनि फुसको छाना भएको घर छैन। कमसेकम ती जनता आम नागरिकहरू अब जस्ता पत्ता पनि बस्न पाउनु भएको छ। अबका दिनहरूमा ती आम नागरिकहरूलाई जुन टेनमुनि राखेका आम नागरिकहरूलाई कमसेकम रोजगार सिर्जना गरेर आयमूलक कार्यक्रम वृद्धि गर्नको लागि पनि बहुनस्थली गाउँपालिका त्यसमा लागिरहेको अवस्था छ। पालिकाले आर्थिक वर्ष 2074 मा छुट्याएको 15 लाख रुपियाँले 55 घर, आर्थिक वर्ष 2075 मा छुट्याएको 15 लाख रुपियाँले 83 घर र आर्थिक वर्ष 2076 मा उपलब्ध गराइएको 39 लाख रुपियाँले 114 घर परिवारलाई कर्कट पाता वितरण गरेको हो। वडा नम्बर 1 चिरन्तुङ धारमा 14 घर, वडा नम्बर 2 पोखरा थोकमा 37 घर, वडा नम्बर 3 नायरमा 5 घर, वडा नम्बर 4 खानी छापमा 18 घर, वडा नम्बर 5 दर्लाम डाँडामा 8 घर, वडा नम्बर 6 यमघामा 105 घर, वडा नम्बर 7 खाने गाउँमा 43 घर, वडा नम्बर 8 बराङदीमा 19 घरका लागि 57 बन्डल र वडा नम्बर 9 चापपानीमा 3 घरले 3 बन्डलको दरले जस्ता पाता पाएका थिए। कर्कट पाताको सहयोगका कारण आर्थिक अवस्था कमजोर भएका परिवारहरूलाई राहत पुगेको उनीहरूले बताएका छन्। धेरै खुसी छौँ। 3 मात्रै पाएर पनि हामीलाई जोस जाँगर आयो कि घर बनाउनै पर्छ भन्ने हामीसित पहिला पैसा थिएन अनि त्यति बनाउन सकिएन। मेरो आय स्रोत केही थिएन। त्यसर्थ अहिले 3 पाएपछि अनि घर बनाउनै पर्दो रहेछ। अब यो पाराले हुन्न भने घर बनाइयो। अहिले राम्रो छ। टिनको आनन्दले बसियो। पहिला त घर खरले छाएको थियो। अहिले त्यो घर उदारेर टेनले चाहिँ ढाकेर राखेको छु। घर त पक्का त बनाएको छैन, कच्चै छ। ज्याला के गरे काम गरेर खाने। घर बनाउनको लागि अब पैसाको कमजोरी भयो, यतिकै ढाकेर राखेको छु। अध्यक्षले बोलाएर दिनुभयो अनि टिनले ढाकेपछि चुइनेको समस्या भएन। के अरे राम्रो भयो टिनले ढाकेर, पहिला चुन्थ्यो। पालिकाले जस्ता पाता उपलब्ध गराएर घर चम्काइदिएसँगै बगनास काली गाउँपालिकाका सबै घरहरूको स्वरूप नै फेरिएको छ। यति मात्र होइन, बगनास काली गाउँपालिकाले पालिकावासीहरूको आय आर्जनका लागि कृषि र पशुपालन क्षेत्रमा प्रोत्साहन गर्ने कार्यक्रम समेत ल्याएको छ। गाउँपालिकाको यो अभियानले घर घरमा सिंहदरबार आएको स्थानीयवासीहरूले महसुस गर्न पाएका छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। उचित संरक्षणको अभावमा पर्यटकीय नगरी पोखरामा रहेका कतिपय सम्पदाहरू लोप हुने अवस्थामा पुगेका छन्। यस्तै मध्येको एक हो पोखरा महानगरपालिका 14 स्थित मान्द्रेढुङ्गा। धान सुकाउने मान्द्रोको आकृतिमा फैलिएको ऐतिहासिक मान्द्रेढुङ्गा अहिले संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छ। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। केही वर्ष अघिसम्म पोखरा महानगरपालिका 14 मा रहेको यो मान्द्रेढुङ्गामा कृषकहरूले धान सुकाउने काम गर्दा बसेर खाजा खाने र आराम गर्ने गर्दथे। पहिले यो मान्द्रेढुङ्गामा चढ्न भर्याङ नै लगाउनु पर्ने अवस्था थियो, तर अहिले बिस्तारै माटोले पुरिँदै जाँदा ढुङ्गो कता छ भनेर खोज्नु पर्ने अवस्था आएको छ। किम्वदन्ती अनुसार यो ढुङ्गो भगवान शिवले ठेलो हान्दा उछिट्टिएर यो स्थानमा आएर अडिएको हो। अहिले नागदेवताको रूपमा समेत पूजा गरिँदै आएको मान्द्रेढुङ्गो बिस्तारै लोप हुने अवस्थामा पुगेपछि स्थानीयवासीहरू चिन्तित छन्। यो ढुङ्गा चाहिँ निकै ठुलो भर्याङ चढेर जानुपर्ने जस्तो देखिन्थ्यो। अहिले आएर यो के भइरहेको छ भन्दा सबैतिरबाट पुर्दै जाँदाखेरि सानो भइरहेको छ। हाम्रो यो टोलको अथवा यो बाटोको ठाउँको नाम नै हामीले के त राख्यौँ भन्दा मान्द्रेढुङ्गा टोल विकास मान्द्रेढुङ्गा
के सहकारी मान्द्रेढुङ्गा हरेक किसिमका योजनामा हामीले मान्द्रेढुङ्गाको नामाकरण गरेका छौँ। यसको पहिचान, यसको परिचय भनेको नै मान्द्रेढुङ्गाको परिचय भनेको नै यो टोलको परिचय हो है। मान्द्रेढुङ्गा कहाँ पर्छ त? खै मान्द्रेढुङ्गा भनिन्छ, खै मान्द्रेढुङ्गा भन्दाखेरि हामीले यसको पहिचान दिन सकेका छैनौँ। यसको पहिचानको निमित्त हामी बुढाहरू भयो, युवाहरू सबै लागेर यसको परिचय त्यो चिनारी दिनुपर्छ भन्ने मलाई लाग्छ। स्थानीयवासीहरू अहिले ढुङ्गोको प्रसारका लागि जुटेका छन्। यो ढुङ्गो रहेको स्थान पोखराको मुख्य बजार अमरसिंह चोकबाट मात्र 1 किलोमिटरको दूरीमा छ। पर्यटकीय सम्भावना बोकेको भएर पनि सम्बन्धित निकायले व्यवस्था गर्दा ढुङ्गो अझै लोप हुने अवस्थामा पुगेकाले यसको अस्तित्व जोगाउनु पर्ने संस्कृतिविदहरूको भनाइ छ। 3 आना जग्गा क्षेत्रफलमा रहेको यही मान्द्रेढुङ्गाले सबै चर्चित भएको हाम्रो सहकारी पनि यही मान्द्रेढुङ्गाको उसले बनिरहेको छ। हामी यसमा केही मन्दिर निर्माण गर्छौँ र यसलाई संरक्षण गर्नको लागि हामी आइरहेका छौँ। उहाँहरू पनि यो संरक्षण गर्नको लागि यो सम्पत्ति हामीहरूको पनि साझ हो भनेर उहाँ पनि आउनुभएको छ। उहाँलाई सहस्त्र धन्यवाद छ। यो ढुङ्गालाई कसैले मेरो हो भनेर हस्तक्षेप गर्ने ठाउँ छैन। हामी पहिलेदेखि 25 वर्ष यहाँ आएर बसिसक्यौँ। यही ढुङ्गाले सबैलाई परिचित भएको छ। ढुङ्गाको संरक्षणका लागि कतैबाट पनि पहल नभएपछि यति बेला युवाहरू अग्रसर भएका छन्। ढुङ्गामाथि पार्क र बालबाटिका लगायतका संरचना निर्माण गरी ढुङ्गाको संरक्षण गर्न युवाहरू जुटेका छन्। अब हामीले यहाँ वरिपरि रहनुभएका हामीभन्दा धेरै चाहिँ पहिला वर्ष बुढा बुवा आमाहरूसँग हामीले सरसल्लाह गर्छौँ र यो ढुङ्गालाई उहाँहरूले बचाएर राखेको यो संरक्षणलाई हामीले चाहिँ कसरी केमा नामाकरण गरेर अथवा केमा परिणत गरेर यसलाई अझ राम्रो एकदम चाहिँ सुन्दर मान्द्रेढुङ्गा बनाउन सक्छौँ भन्ने पक्षमा हामी लागेका छौँ। यता पोखरा महानगरपालिकाले पनि मान्द्रेढुङ्गाको संरक्षणका लागि ध्यान दिने जनाएको छ। महानगरले मान्द्रेढुङ्गा मात्र होइन, पोखरामा रहेर लोप हुने अवस्थामा पुगेका सबै सम्पदाको संरक्षण गर्न प्रतिबद्ध रहेको जनाएको छ। त्यो मान्द्रेढुङ्गो त्यसको ऐतिहासिक, त्यसको चाहिँ त्यसको पोजिसन अवस्था र त्यसलाई चाहिँ एउटा हामीले पर्यटकीय दृष्टिकोणले पनि एउटा गन्तव्यको रूपमा ऐतिहासिक कालखण्डको एउटा चाहिँ यो चाहिँ चिनारी हो भनेर बनाउनलाई महानगरपालिका त्यस्ता कुराहरूलाई हाम्रो जानकारीमा आयो भने त्यहाँका नागरिकहरू उत्साहित भएर आयो भने त्यो वडा चाहिँ सक्रियता भयो भने हामी संरक्षण गर्न हामी पछाडि पर्दैनौँ र त्यसलाई अझै संरक्षण र सम्वर्धन मात्रै होइन, त्यसलाई चाहिँ कसरी गन्तव्य बनाउने, त्यसको ऐतिहासिकता के हो भन्ने बारेमा पनि अब हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता। आजको पर्यटकीय नगरी पोखरामा यस्ता थुप्रै प्राकृतिक सम्पदाहरू छन्। यिनै सम्पदाहरू हेर्नका लागि स्वदेशी तथा विदेशीहरूको घुइँचो लाग्दछ। त्यसैले यस्ता सम्पदाको जगेर्ना गर्नु अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथ पोखराबाट सुभाष पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि राजकीय जिम्मेवारी त्यागेको ब्रिटेनका राजकुमार ह्यारीको घोषणा, पत्रकारिता जगतले उत्पन्न गराएको प्रतिकूल अवस्था मुख्य कारण रहेको भनाई र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा सातो बाटो र मध्यपुरको जित, खुमलटार र टुसाल युथ क्लब पराजय। महोत्तरीको जलेश्वरमा सञ्चालित 7औं स्वर्गीय नरसिंह मेमोरियल इन्टर स्कुल क्रिकेट टुर्नामेन्टको उपाधि अल हेफ्स स्कुलले जितेको छ। आजको फाइनल खेलमा अल हेफ्स स्कुलले शिशु ज्ञान निकुञ्जलाई 6 विकेटले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको शिशु ज्ञान निकुञ्जले निर्धारित 20 ओभर खेल्दै 8 विकेटको क्षतिमा 119 रन बनाएको थियो भने 120 रनको लक्ष्य पाएको अल हेफ्स स्कुलले 4 विकेटको क्षतिमा 14 ओभर 4 बलमै म्याच जितेको थियो। विजेताहरूलाई प्रदेशसभा सांसद रानी शर्मा तिवारी, मटिहानी नगरपालिकाका मेयर हरिप्रसाद मण्डल, मनोरा सेसवा नगरपालिकाका मेयर सञ्जय सिंह, उद्योग वाणिज्य सङ्घ जलेश्वरका अध्यक्ष लवराजा सिंहले ट्रफी तथा पुरस्कार वितरण गरेका थिए। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसद बैठक बोलाउन प्रधानमन्त्री ओली सकारात्मक। फागुन 23 गतिभित्र संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारी तयारी। काठमाडौँको सडक विस्तार योजनाबाट पीडित भएका स्थानीय आदिवासीहरू आन्दोलित, आफ्नै थलो किलोबाट बेघरबार बनाइएको गुनासो।
काठमाडौँमा बर्ड फ्लूको त्रास बढ्यो। तारकेश्वर नगरपालिका साथ साङ्ली खोलाको फार्ममा 15,000 भन्दा बढी कुखुरा नष्ट। राजकीय जिम्मेवारी त्यागेको ब्रिटेनका राजकुमार ह्यारीको घोषणा। पत्रकारिता जगतले उत्पन्न गराएको प्रतिकूल अवस्था मुख्य कारण रहेको भनाई। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा 7 बाटो र मध्यपुरको जित। खुमलटार र टुसाले उत्कल पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।